भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी फेरि सेतो दुधभित्र भएका कालो विकृतिको विषयमा चर्चा गर्दैछौँ। काम गर्ने कालु, मकै खाने भालु, दुध उत्पादन गर्ने किसान तर मोटाउने बिचौलिया जस्तै भएको छ। यहाँ सरकारले दुग्ध किसानलाई केही राहत होस् भनेर 49 रुपैयाँ 52 पैसामा थप 6 रुपैयाँ 52 पैसा बढाएर 56 रुपैयाँ 4 पैसा समर्थन मूल्य तोकिएको छ। तर सरकारले किसानलाई समर्थन मूल्य तोकिएको 1 महिना नबित्दै दुग्ध विकास संस्थान डीडीसी र निजी डेरीले दुधको भाउमा भारी मूल्य वृद्धि गरेको छ। डीडीसीले लिटरमै 9 रुपैयाँदेखि 14 रुपैयाँसम्म बढाएको छ भने निजी डेरीले 10 रुपैयाँ बढाएको छ। हो, किसानलाई भन्दा पनि बिचौलियाकै लागि भए पनि दुधको नयाँ समर्थन मूल्य तोकिएको कुरा यहीबाट प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले किसानले पाउँदै आएको साबिक मूल्य 49 रुपैयाँ 52 पैसामा 6 रुपैयाँ 52 पैसा बढाएर 56 रुपैयाँ 4 पैसा समर्थन मूल्य तोकेको छ। तर किसानलाई 6 रुपैयाँ 52 पैसा बढाउनुमा पनि ठुलो स्वार्थ जोडिएको छ। कुरा के रहेछ भने किसानलाई हात्तीको देखाउने दाँत जस्तो गरेर बढाए पनि डीडीसी र निजी डेरीहरूलाई भने चपाउने दाँत जस्तो गरेर बढाउन अनुमति दिएको कुरा प्रष्ट हुन्छ। डीडीसी र निजी डेरीहरूलाई के खोज्छस् कानो भने जस्तै सरकारले किसानलाई समर्थन मूल्य तोकेको 1 महिना नबित्दै दुग्ध विकास संस्थान डीडीसी र निजी डेरीले दुधको भाउमा भारी मूल्य वृद्धि गरेको छ। डीडीसीले लिटरमै 9 रुपैयाँदेखि 14 रुपैयाँसम्म बढाएको छ भने निजी डेरीले 10 रुपैयाँ बढाएको छ। हो, सरकारले किसानलाई भन्दा पनि बिचौलियाकै लागि भए पनि दुधको नयाँ समर्थन मूल्य तोकेको कुरा यहीबाट प्रष्ट हुन्छ। सरकार किसान मुखी होइन, बिचौलिया मुखी भएको कुरा पनि यहीबाट पुष्टि हुन्छ। काम गर्ने कालु, मकै खाने भालु, दुध उत्पादन गर्ने किसान तर मोटाउने बिचौलिया जस्तै भएको छ। यहाँ किसानले के चाहन्छ अब अहिलेको यो कन्टेक्स्टमा हो भने अरू व्यवसाय, अरू प्रोडक्टहरू जस्तै लागतको आधारमा गरिदिनुहोस्। यदि गभर्मेन्टले यसलाई यस्ता चिजहरू उपभोग गर्ने बडा बेसिक निड्सका कुराहरू चाहिँ गभर्मेन्टले जिम्मेवारी लिनुपर्ने हो। यो गभर्मेन्टले जिम्मेवारी लिएको अनुभूति हामी किसानहरूलाई छैन र अलिकति मूल्य बढाउँदाखेरि खुसी चाहिँ छौँ। तर किसानको तर्फबाट कुरा गर्दाखेरि चाहिँ किसानहरू चाहिँ सानो सानो किसानहरू चाहिँ पलायनै भइरहेको छ। अहिले व्यावसायिक किसानहरू चाहिँ कोही कम्पिटेटिभ तरिकाले कसैले गरिरहनु भएको होला, त्यो अलग कुरो हो, त्यसलाई जनरलाइज गर्न मिलेन। त्यसकारणले यो मूल्य वृद्धि चाहिँ यो हचुवाको भरमा गर्नुभएको छ। उहाँहरूले सधैँ त्यही गर्दै आउनु भएको छ। हुन त वैज्ञानिक ढङ्गले दुधको मूल्य निर्धारण गर्न राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा एउटा मूल्य निर्धारण गर्ने समिति नै बनाएको थियो। त्यो समितिले स्थलगत अध्ययन गरेपछि लागतको आधारमा प्रशोधित दुधको बिक्री मूल्य 10 रुपैयाँ वृद्धि गर्न सिफारिस गरेको थियो। मूल्य निर्धारणका लागि सरकारले डीडीसीलाई जिम्मा लगाएको थियो। डाडु पन्यु आफ्नै हातमा परेपछि डीडीसीले पनि आफ्नो हात जगन्नाथ जस्तै गर्यो। एक त राष्ट्रिय दुग्ध विकास बोर्डले बिचौलियाको दबावमा मनलाग्दो दुधको भाउ बढाउन सिफारिस गर्यो। यता डीडीसी पनि राष्ट्रिय दुग्ध विकास बोर्डसँगै
सती गएको कुरा प्रष्ट हुन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डले सिफारिस गरेको मूल्यमा 1 रुपैयाँ कम गरेर 9 रुपैयाँ बढाएर नयाँ मूल्य निर्धारण गरेको छ। तर पनि निजी डेरीलाई चित्त नबुझेर 10 रुपैयाँ नै मूल्य वृद्धि गरेको छ। निजी डेरीले डिडिसी सँगै सती जान नसक्ने भन्दै मूल्य वृद्धि गरेको छ। हो, अचाक्ली मूल्य वृद्धि गरेर उपभोक्ता कसरी लुटिरहेका छन् भन्ने कुरा यहीबाट प्रष्ट हुन्छ। नेपाल सरकारले माघ 17 गते निर्णय गरियो अधिकतम 7 रुपैयाँ मूल्य बढाउने भनेर। मलाई एउटा अचम्म लाग्दछ, नेपालको सार्वजनिक संस्थान जसले सरकारको निर्णय कार्यान्वयन गर्छ, सरकारको निर्णय कार्यान्वयन गर्ने निकाय डिडिसीले, दुध विकास संस्थानले सरकारको निर्णय भन्दा माथि गएर 9 रुपैयाँ, सुरुवातको 9 रुपैयाँ मूल्य बढाएको छ। 100 रुपैयाँ भने त उहाँले यो यसो भनेर टेक्निकल भाषा, प्राविधिक भाषा बोल्नु होला होइन। 100 रुपैयाँ पढ्ने भने यो भनेर उहाँले देखाउनु होला, त्यता पनि म जान्न। उहाँले भने कि जस्तै निलो प्याकेटको दुधको कुरा गरेँ, 9 रुपैयाँ भाउ बढाउनु भएको छ। या त दुध विकास संस्थान व्यवसायहरूको चङ्गलमा फसेर भाउ बढाइएको छ सरकारले भनेको भन्दा पनि बढी, या त चाहिँ उहाँहरूले कानुनी बुझेको छैन। म यसरी भन्न चाहन्छु। दुधको समर्थन मूल्य त तोकेको छ सरकारले, तर समर्थन मूल्य पाउनेमा किसान अझै ढुक्क छैन। यता सर्वसाधारण उपभोक्ता दुधको व्यापार गर्ने व्यापारीको चङ्गुलमा पर्ने निश्चित छ। एतातिर डिडिसीले ठग्ने, अर्कोतिर निजी डेरीले उपभोक्ता ठग्ने निजी तथा सरकारी व्यापारीहरूले मिसन नै बनाएको छ। यहाँ बिचौलियाको यति रसगत छ कि भनी साध्य नै छैन। किसानले रात दिन नभनी 24 घण्टा खटेर उत्पादन गरेको दुधको मूल्य पाउँदैनन्। एकातिर किसानहरू थोरै मूल्यमा गुणस्तरयुक्त दुध बेच्ने, अर्कोतिर उपभोग गर्ने उपभोक्ता पनि चर्को मूल्यमा गुणस्तरहीन दुध किनेर खान बाध्य छन्। यहाँ त किसानको हितमा खोलिएका विभिन्न सङ्घ संस्था संगठनहरूले नै किसानलाई खोक्रो बनाउने गरी चुसिरहेका छन्। अब नाफा किसानले होइन बिचौलियाले लिने र किसान टुलु टुलु हेरेर बस्ने अवस्था आएको छ भन्दा कति पनि फरक पर्दैन। अब किसानबाट 56 रुपैयाँ 4 पैसामा किने पनि डिडिसीले 85 र निजी डेरीले 86 रुपैयाँमा बेच्ने निश्चित भएको छ। डिडिसीले 85 रुपैयाँमा बेचे पनि निजी डेरी तोकेकै मूल्यमा बेचेको कहिल्यै भेटिँदैन। बरु किसानबाट किनेको भन्दा दोब्बर मूल्यमा बेचेको भेटिँदै आएको छ। तोकेको मूल्य त हात्तीको देखाउने दाँत जस्तै भएको छ, तर नियामक निकाय कारवाही गर्ने आँट नै गर्दैन। बिना लगानी निजी डेरीहरू उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि मात्रै गर्दैन, किसानको दूध किसानलाई नै ठग्नसम्म पछि पर्दैन। एकातिर उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्ने, अर्कोतिर किसानको दूध जति सक्दो कम मूल्यमा उठाउने निजी डेरीको रणनीति नै बनेको छ। किसानले रगत र पसिना बगाएर उत्पादन गरेको दूधमा रजाई गर्न कसैलाई छुट छैन। यो रिपोर्ट हेर्नुहोस्। डिडिसीले उपभोक्तालाई बेच्ने मूल्य एउटा निर्धारण गरेको छ भने निजी डेरीले उपभोक्तालाई बेच्ने मूल्य छुट्टै निर्धारण गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुग्ध विकास संस्थान डिडिसीलाई मूल्य निर्धारण गर्ने जिम्मा दिएको थियो।
तर डिडिसीले मूल्य निर्धारण गरे पनि निजी डेरीलाई चित्त बुझेन र उसले डिडिसीले मूल्य वृद्धि गरेको भन्दा 1 रुपैयाँ बढी अर्थात् 10 रुपैयाँ मूल्य वृद्धि गर्दै 86 रुपैयाँ पुर्याएको छ। हुन त निजी डेरीवालाहरूले दूध सङ्कलन, ढुवानी, प्रशोधन, बजारीकरण, इन्धन, विद्युत, ज्याला, ढुवानी आदिमा मूल्य वृद्धिलाई कारण देखाएर दूधको मूल्य वृद्धि गर्नु परेको बकम फुसे कुरा गर्दै जनता झुक्याउने प्रपञ्च गरे पनि यथार्थ सबैलाई थाहा छ। लुट्न पल्केकाहरू लुट्न पाएपछि कुनै कसर बाँकी राख्दैन भने जस्तै डिडिसी र निजी डेरीको हकमा अहिले त्यस्तै देखिएको छ। नेगेटिभ इम्प्याक्टहरू के पर्छ त्यो कुरामा त जानु पर्छ। सर्वसाधारण उपभोक्तालाई कसरी मर्का पर्छ? कमसे कम यो डिडिसीका प्रशासकहरू वा चाहिँ तपाईँको त्यो व्यवस्थापनका मान्छेहरू जसले चाहिँ कार्यान्वयन गर्नको लागि निर्णय गर्छ, नीतिगत निर्णय गर्छ, तिनीहरूले बुझ्नु पर्दैन उसको चाहिँ घरका जहान परिवारलाई सोध्नु पठाउनु पर्थ्यो नि। डेरीमा यति भयो भने के हुन्छ भनेर पसलमा सोध्नु पठाए पनि कमसेकम उसले पनि भन्थ्यो होला। जबसम्म राज्यले किसानको लगनशीलता, मेहनत, पसिनाको कदर गर्न सक्दैन तबसम्म किसान दुब्लाउने र बिचौलिया मोटाइरहनेमा दुई मत छैन। किसानहरू दुग्ध उत्पादनमा लाखौं करोडौं लगानी यत्तिकै गर्दैन, त्यहाँबाट लाभ हुन्छ कि भनेरै लगानी गर्ने हो। तर राज्यका संयन्त्रहरू नै फेलियर भएपछि किसानहरू सधैँ मर्का बेहोर्न बाध्य छन्। सरकारले दूधको मूल्य निर्धारण गर्ने तर बिचौलियाहरू किसानको घर घरमै पुगेर थोरै मूल्य दिएर किन्ने र सहरमा लगेर त्यही दूध दोब्बर भावमा बेच्ने गरेको पाइएको छ। सरकारले किसानलाई अनुदान दिने, सहुलियत ऋण दिने लगायतको कार्यक्रम ल्याउँछन्, तर त्यो अनुदानको रकम र सहुलियत ऋण किसानको हातसम्म पुग्दैन। बरु आफ्ना कार्यकर्तालाई पोस्ने र खुसी बनाउने काम हुन्छ। त्यो क्वालिफाइड मान्छेले चाहिँ अलिकति ध्यान गरेर हुन्छ कि अलिकति सेन्सिटिभ भएर सिरियसली बसेर चाहिँ त्यहाँ के गरेर चाहिँ त्यहाँको चाहिँ त्यो म्यानेजमेन्ट खर्चहरू घटाउन सकिन्छ, अनि त्यसपछि त्यसमा चाहिँ बरु त्यो पैसा चाहिँ कसरी किसानमा बढी धेरै पठाउन सकिन्छ होइन भन्ने चिजहरू चाहिँ हेरिदिनु पर्यो नि। अनि बल्ल पो चाहिँ किसान हामी सन्तुष्ट हुन्छौँ त। अनि होइन किसानले त कतिपय किसानहरूले बोल्न सक्दैनन् सर, आफ्नो मनको कुरा भन्न सक्दैन, सबै चिजहरू चाहिँ त्यसरी उनीहरूले जस्ताको तस्तै भन्न सक्दैनन्। अब नाफा किसानले होइन बिचौलियाले लिने र किसान टुलु हेरेर बस्ने अवस्था आएको छ भन्दा कति पनि फरक पर्दैन। डिडिसीले तोकिएकै मूल्यमा बेचेको भेटिए पनि निजी डेरी तोकेको मूल्यमा बेचेको कहिल्यै भेटिँदैन। बरु किसानबाट किनेको भन्दा दोब्बर मूल्यमा बेचेको भेटिन्छ। तोकेको मूल्य त हात्तीको देखाउने दाँत जस्तै बनेको छ, तर नियामक निकाय कारबाही गर्ने आँट नै गर्दैन। बिना लगानी निजी डेरीहरू उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि मात्रै गर्दैनन्, किसानकै दूध किसानलाई नै ठग्नसम्म पछि पर्दैन। एकातिर उपभोक्ताको ढाड सिक्ने गरी मूल्य वृद्धि गर्ने, अर्कोतर्फ किसानको दूध जति सक्दो कम मूल्यमा उठाउने निजी डेरीको रणनीति नै हो। किसानले रगत र पसिना बगाएर उत्पादन गरेको दूधमा कसैलाई पनि रजाई गर्ने छुट छैन। किसानलाई देखाएर लुट्ने प्रवृत्ति निकै मौलाएको छ। अहिले पनि भएको त्यही हो। महँगी बढ्यो, किसानको दूधको भाउ पनि बढाउनु पर्छ भन्नेहरू किसानको हितका लागि होइन, किसान देखाएर आफ्नो दुनो सोझ्याउने मेलो बाहेक केही हुन सक्दैन।
दुधभित्र विकृति यति छन् कि जुन भनी साध्य नै छैन। किसान दुब्लाउने र बीचका बिचौलिया सधैँ मोटाउने वर्षौंदेखि परम्परा जस्तै बनेको छ। कस्तो विडम्बना, सरकारले दुधको समर्थन मूल्य तोक्ने तर डिडिसी र निजी डेरीलाई मूल्य वृद्धिको अधिकार दिने, त्योभन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ। जिम्मेवारी नै दिएपछि डिडिसी र निजी डेरीले आफ्नो हात जगन्नाथ गर्न के पछि पर्थ्यो र किसानलाई 6 रुपैयाँ 52 पैसा बढाउँदा ती निकायले 9 देखि 14 रुपैयाँसम्म मूल्य वृद्धि गरेको छ। यसले पनि प्रष्ट हुन्छ यहाँ किसानमुखी होइन, व्यापारी र बिचौलियालाई पोस्ने रणनीति भएको प्रष्ट हुन्छ। दुधको समर्थन मूल्य बढेर आएसँगै किसानले गाई भैँसीलाई खुवाउने चापट, कुर, पराल लगायत अत्यावश्यक वस्तुमा पनि भारी मूल्य वृद्धि हुने करिब करिब पक्का पक्की जस्तै छ। यसले दुधको समर्थन मूल्य बढाए पनि किसानलाई खासै फाइदा पुग्ने देखिँदैन। सरकारले दुधको समर्थन मूल्य वैज्ञानिक भएको भने पनि किसानमुखी कम, व्यापारीमुखी बढी भएको प्रष्ट छ। यो रिपोर्ट हेर्नुहोस्। हो, दुधभित्र विकृति यति छन् कि जुन भनी साध्य नै छैन। किसान दुब्लाउने र बीचका बिचौलिया सधैँ मोटाउने वर्षौंदेखि परम्परा जस्तै बनेको छ। कस्तो विडम्बना, सरकारले दुधको समर्थन मूल्य तोक्ने तर डिडिसी र निजी डेरीलाई मूल्य वृद्धिको अधिकार दिने, त्योभन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ। जिम्मेवारी नै दिएपछि डिडिसी र निजी डेरीले आफ्नो हात जगन्नाथ गर्न के पछि पर्थ्यो र किसानलाई 6 रुपैयाँ 52 पैसा बढाउँदा ती निकायले 9 देखि 14 रुपैयाँसम्म मूल्य वृद्धि गरेको छ। यसले पनि प्रष्ट हुन्छ यहाँ किसानमुखी होइन, व्यापारी र बिचौलियालाई पोस्ने रणनीति भएको प्रष्ट हुन्छ। दुधको उत्पादन बढोत्तरी रहोस् भन्ने हिसाबले मन्त्री कृषि मन्त्रालय मार्फत गरेर मन्त्री परिषदले प्रति लिटर 56 रुपैयाँ 4 पैसाको सुनिश्चित गरेको छ। विभिन्न क्षेत्रमा कुनै क्षेत्रमा हामीहरू लागि 9 रुपैयाँ भन्दा बढीको मूल्य वृद्धि गर्ने अवस्था भइरहेको छ। कसै क्षेत्रमा 7 रुपैयाँ, कसै क्षेत्रमा 8 रुपैयाँ र हजुरले भने कुनै क्षेत्रमा 6 रुपैयाँ 52 पैसा मात्रै। तत्त ठाउँले गर्दाखेरिमा दुग्ध विकास संस्थानको विभिन्न आयोजनाहरूको रूपमा आयोजनाको औसत हेर्यो भने 7 रुपैयाँ 18 पैसाको वृद्धि भएको छ। सबैभन्दा बढी 8 रुपैयाँ 56 पैसाको मूल्य वृद्धि भइरहेको छ। हजुर नै भन्नुहोस्, 8 रुपैयाँ 56 पैसा किसानलाई भुक्तानी दिइसकेपछि यावत खर्च कटाउँदा हामीले बजारमा 9 रुपैयाँ स्ट्यान्डर्ड दुधको मूल्य वृद्धि गरेको भनेको 95% वृद्धि भएको 95%सम्म किसानलाई दिएका छौँ। डिडिसीले बिक्री गर्ने स्ट्यान्डर्ड दुध नीलो प्याकेटको बजार मूल्य काठमाडौँ, विराटनगर, हेटौडा र जनकपुरमा प्रति लिटर मूल्य 85 रुपैयाँ तोकिएको छ। यस्तै बुटवल, भैरवा 1 लिटरको मूल्य 81 रुपैयाँ, नेपालगञ्ज र धनगढी क्षेत्रमा 79 रुपैयाँ कायम भएको छ। यसअघि यस्तो दुधको मूल्य काठमाडौँमा 76, बुटवल, भैरवामा 72 र नेपालगञ्ज क्षेत्रमा प्रति लिटर 70 रुपैयाँ थियो। नीलो प्याकेटको आधा लिटर दुधको मूल्य काठमाडौँ, हेटौडा, विराटनगर र जनकपुरमा यसअघि 38 रुपैयाँ रहेकामा अब बढेर 42 रुपैयाँ 50 पैसा पुगेको छ। लुम्बिनीमा आधा लिटरको 40 रुपैयाँ 50 पैसा र नेपालगञ्ज र धनगढी क्षेत्रमा 39 रुपैयाँ 50 पैसा मूल्य तोकिएको छ। 5% फ्याट हुने फुल क्रिम हरियो प्याकेटको दुधको मूल्य लिटरमा 14 रुपैयाँसम्म बढेको छ। काठमाडौँमा यस्तो दुधको मूल्य प्रति लिटर 114 रुपैयाँ कायम भएको छ।
विराटनगरमा 104, हेटौडा र जनकपुर क्षेत्रमा 102 र लुम्बिनी, नेपालगञ्ज र धनगढी क्षेत्रमा 100 रुपैयाँ कायम भएको छ। डीडीसीले बिक्री गर्ने गाईको दुध पहिलो प्याकेटको मूल्य लिटरमा 10 देखि 12 रुपैयाँसम्मले बढेको छ। यस्तो दुधको मूल्य काठमाडौँमा प्रति लिटर 102 रुपैयाँ, विराटनगरमा 100 रुपैयाँ र हेटौडा जनकपुर क्षेत्रमा 96 रुपैयाँ कायम भएको छ। लुम्बिनी, नेपालगञ्ज र धनगढीमा यस्तो दुधको मूल्य 90 रुपैयाँबाट बढेर 100 रुपैयाँ पुगेको छ। डीडीसीले चिया दुध भनेर बिक्री गर्दै आएको दुधको मूल्य लिटरमा 10 रुपैयाँले बढेर प्रति लिटर 80 पुगेको छ। विराटनगर, हेटौडा र जनकपुरमा प्रति लिटर 74 रुपैयाँ कायम भएको छ। लुम्बिनी, नेपालगञ्ज र धनगढीमा 70 रुपैयाँ बनाइएको छ। यता निजी क्षेत्रका दुग्ध उत्पादक कम्पनीले पनि 10 रुपैयाँ मूल्य बढाएर 86 रुपैयाँ तुल्याएको छ। हो, यहाँ त बिचौलियाको सेटिङमा सरकारले दुधको समर्थन मूल्य तोकेको हो कि भन्ने कुरा धेरै हदसम्म प्रष्ट भइसकेको छ। किसानलाई हात्तीको देखाउने दाँत जस्तो गरेर समर्थन मूल्य तोकेको छ भने चपाउने दाँत जस्तो डीडीसी र निजी डेरीले गरेको कुरा प्रष्ट हुन्छ। अहिलेको मूल्य वृद्धि जुन 9 रुपियाँको हिसाबले गर्ने, कतिपय क्षेत्रमा 9 रुपियाँको 95% हामीले किसानलाई नै दिएका छौँ। हेर्नुहोस् है, त्यसो गर्दाखेरिमा समग्र रूपमा र सबै ठाउँमा यो हिसाबले गर्दाखेरिमा किसानतिर गएका छौँ। केही कुराहरू हामीले पसलहरूतिर पनि गरेका छौँ। यसले गर्दा हामी दुग्ध विकास संस्था नेपाल सरकार धेरै नाफा कमाऊ भन्ने कुरो होइन। अपरेसन खर्च मिलाऊ, सम्पूर्ण क्षेत्रको दुधको व्यवस्थापन गरिदेऊ, किसानको दुध खरिद गरिदिँदै सुनिश्चित गर र बजारको उपभोक्तालाई त्यो चाहिँ गुणस्तरीय दुध तथा दुग्ध पदार्थहरूको व्यवस्थापन मिलाऊ भन्ने खालको छ। हामी त्यसैमा लागिरहेका छौँ। एक त किसानबाट सस्तोमा दुध लिने, त्यो दुधको पैसा पनि महिनौं दिनसम्म पुर्याएपछि मात्रै दिने डीडीसी र निजी डेरीको बानी नै परिसकेको छ। विदेशबाट फर्केका युवाहरू सम्भावना देखेर आफ्नै माटोमा केही गर्छु भनेर लगानी त गर्छन्, तर बिस्तारै यहाँको परिस्थिति बुझेपछि अब त केही गर्न सकिन्न भन्दै पुरपुरोमा हात राखेर विदेशै फर्किनु पर्ने बाध्यता छ। यहाँ त बिचौलियाको सेटिङमा सरकारले दुधको समर्थन मूल्य तोकेको हो कि भन्ने कुरा धेरै हदसम्म प्रष्ट भइसकेको छ। किसानलाई हात्तीको देखाउने दाँत जस्तो गरेर समर्थन मूल्य तोकेको छ भने चपाउने दाँत जस्तो डीडीसी र निजी डेरीले गरेको कुरा प्रष्ट हुन्छ। दुध किसानको तर रजाई डीडीसी र निजी डेरीको भएको छ। एक त किसानबाट सस्तोमा दुध लिने, त्यो दुधको पैसा पनि महिनौं दिनसम्म कुराएपछि मात्रै दिने डीडीसी र निजी डेरीको बानी नै परिसकेको छ। विदेशबाट फर्केका युवाहरू सम्भावना देखेर आफ्नै माटोमा केही गर्छु भनेर लगानी त गर्छन्, तर बिस्तारै यहाँको परिस्थिति बुझेपछि अब त केही गर्न सकिन्न भन्दै पुरपुरोमा हात राखेर विदेशै फर्किनु पर्ने बाध्यता छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हौस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।